आभार व्यक्त गर्दछु। तर एउटा कुरा पनि मलाई अझै एकदमै यहाँ भन्नु मन लाग्यो, हाम्रो प्रोग्राम हुन्छ एटेन्डेन्स पनि कम्ती हुन्छ। हाम्रो प्रोग्रामभन्दा अगाडि प्रत्येक स्कुलले एउटा स्कुल टिचर्स दिनुपर्छ भनेर चाहिँ यहाँ हामीले सबैले कन्भिन्स गराइदिन्छ। 80% अहिलेसम्म हुन त हामीले त्यहाँ राशन है यति मान्छे चाहिँ भन्ने प्रोग्राम हुनुभन्दा अघि हाम्रो सर त्यसले रिटायर हुनुहुन्छ, उहाँको अन्तिम चाहिँ हाम्रो नानीहरूलाई हामी दिन चाहन्छौँ है तपाईँहरूको उत्तम प्रस्ताव छ। त्यसबाट हामीले एउटा राम्रो रकम हासिल गर्न सक्छौँ जस्तो लाग्छ। विद्यार्थीहरूको सङ्ख्यालाई हेरेर प्रत्येक स्कुलले नभएको पनि कम्तीमा कम्ती 200 राफल त हामी सायद एउटा स्कुलले दिन सक्छौँ। अब 200 राफल एउटा स्कुलले लिन्छ भने एउटा राफल सिटमा 22 जनाको, अब हाम्रो चाहिँ त्यो गर्दा गर्दा पानी परेको त्यो गर्दा 22 जनाको हुन्छ। एट द रेट अफ 10 रुपिस हामीले गऱ्यौँ भने दुईवटा त्यो बेच्नेलाई फ्री, एकजनाले 200 रुपियाँ कमाउँछ। त्यो राफल सिटमा 22 रुपियाँ आज इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा राङमाङ उपत्यकाको सम्पूर्ण उच्चतर माध्यमिक विद्यालयहरूको शिक्षक सङ्गठन सम्वर्धना समितिको एउटा जरुरी सभा बसेको थियो र यस सभामा आजको सभामा यस समितिका पूर्व अध्यक्ष श्रीमान एमएस थापा सर, धजिय उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक को कार्यकाल समाप्त भइसके पश्चात समितिका अध्यक्ष उहाँ हुनुहुन्थ्यो र उहाँको कार्यकाल समाप्त भइसके पश्चात उहाँले रिटायर्ड लिइसके पश्चात उहाँको आज समितिबाट पनि उहाँले आफ्नो पदबाट राजीनामा दिनुभयो र नयाँ समितिको अध्यक्षको चयन कार्यक्रम पनि थियो र नयाँ अध्यक्ष हाम्रा पोख्रेबुङ उच्चतर विद्यालयका प्रधानाध्यापक श्रीमान र नयाँ सभापति श्रीमान प्रमोद राई पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयका लागि चयन भएको छ र विशेष आजको यो सभाको मूल विषय चाहिँ के थियो भने यस क्षेत्रभरिको जति पनि स्कुलहरू छ माध्यमिक उच्चतर माध्यमिक विद्यालय स्कुलहरू छन् ती स्कुलहरूको शिक्षकहरू जति पनि आफ्नो कार्यकाल समाप्त भएर रिटायर्ड हुनुभयो उहाँहरूलाई विदाई समारोह अनि सम्वर्धना पत्र दिने कार्यक्रम अनि विद्यालयका विद्यार्थीहरू ज जसले माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयमा उच्च अङ्क लिएर उत्तीर्ण भएको छ ती विद्यार्थीहरूलाई सम्वर्धना गर्ने कार्यक्रमको तय गर्नको निम्ति पनि यो सभा राखिएको छ राखिएको थियो र यस सभाले आज त्यो मिति पनि तय भएको छ सम्वर्धना कार्यक्रमको मिति र सम्वर्धना कार्यक्रमको मिति सेप्टेम्बरको दिन हुने भएको छ र अब यो क्षेत्रभरिको जति पनि शिक्षकहरू रिटायर भएर गएका छन् र अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि जति पनि यस क्षेत्रमा कार्यरत शिक्षक शिक्षिकाहरू जसले आफ्नो कार्यकाल समाप्त भएको छ ती शिक्षकहरूलाई यो समितिले अनि यस क्षेत्रको शिक्षकको सङ्गठनले सम्वर्धित नगरी छोडेको छैन र सम्पूर्ण शिक्षकहरूले अहिलेसम्म कार्यकाल समाप्त गरेको शिक्षकले सम्वर्धना पाइसकेका छन् र अब आउने शिक्षकहरू जो जसले आफ्नो कार्यकाल समाप्त भएर रिटायर्ड भएर घर बस्नुहुँदैछ उहाँहरूलाई पनि विराट रूपमा
कार्यक्रम गरेर बिदाई दिने हामीले निर्णय लिएको